सुदूरपश्चिम प्रदेशको विकास प्रतिसम्म ट्विट दिनेश एफएम 93.8 मेगाहर्ज इन्टरनेट अनलाइन मोबाइल र लम्की एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरको नमस्कार। सुदूरपश्चिम प्रदेशको वन मन्त्रालय अध्ययन अनुसन्धानका नाममा करोडौँ बजेट खर्च गर्दै उपभोक्ता समिति र निकटका सङ्घ संस्थासँग गुपचुपमा सम्झौता, धनगढीमै बसेर अध्ययन प्रतिवेदन तयार भइरहेको आरोप। सुदूरपश्चिममा पर्यटकीय गन्तव्य छनौटमै भएको त्रुटिले अहिले आएको बजेटमा पनि अनियमितता भइरहेको प्रदेशवासीको आरोप। बजेट सदुपयोग नहुँदा पर्यटन प्रवर्धन हुनेमा आशंका। तेस्रो पटक बजेट ल्याउने तयारीमा जुटेको सुदूरपश्चिम प्रदेश सरकारले योजना आयोग गठन गर्न सकेन। प्रदेशमा विकास रणनीतिको समेत अभाव, फेरि पनि पहुँचको भरमा योजना छनौट हुने संकेत। आगामी आर्थिक वर्षमा स्वदेशमै रोजगारीका अवसर सृजना हुने क्षेत्रमा लगानी गर्न उपमहानगरलाई धनगढीवासीको माग। स्थानीय स्तरमा रहेका स्रोत साधनको पहिचान गरी युवा जनशक्तिलाई स्वदेशमै रोक्न आग्रह। र धनगढीको बस पार्कमा एक होटलमा युवकको नग्न अवस्थामा सब फेला, हत्याको आशंकामा सँगै रहेका दुईजना पक्राउ। काठमाडौँमा भएको बम विस्फोटमा बझाङका एकजनाको मृत्यु भएको पुष्टि। के तपाईँलाई थाइराइड भएको त छैन? यदि थाहा पाउनु छ भने विश्व थाइराइड दिवसको अवसरमा यही जेठ 11 गतेदेखि 17 गतेसम्म थाइराइड चेक जाँच प्याकेज निसर्ग हस्पिटलमा थाइराइड जाँच शुल्क र विशेष डाक्टर चेक जाँच शुल्क सहितको प्याकेज मात्र रु 700। थाइराइडका लक्षणहरू: महिनावारी गडबडी हुनु, गर्भ खेर जानु, धेरै मोटाउने वा धेरै दुब्लाउने हुनु, कपाल धेरै झर्नु, सुस्त मनस्थिति देखा पर्नु, उमेर अनुसार बच्चाको उचाइ र तौल नबढ्नु, शरीरका जोड्नेहरू दुख्नु, छाला सुक्खा र खस्रो हुनु, स्वर परिवर्तन हुनु र घाँटी सुनिँदै जानु, मुटुको ढर्कन छिटो छिटो हुनु, धेरै जाडो वा गर्मी महसुस हुनु र अनुहार र आँखाका डिलहरू सुनिनु। याद गर्नुहोला, यही जेठ 11 गतेदेखि 17 गतेसम्म बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म सम्पर्क निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर पाली, नेपाल राष्ट्र बैङ्कको पूर्वपट्टि, होटल डिबुटी अगाडि, धनगढी कैलाली। फोन नम्बर 0915 26 681, 98 65 68 01 00। आहा, कस्तो चिटिक्क परेका झ्यालटोका, अनि घरभित्रको सजावट पनि उस्तै, पेन्टिङ पनि सँगसँगै गर्नु भएको रहेछ। होइन, यति धेरै गर्न कति छिटो धाउनु भयो नि? अनि सामानहरू कहाँबाट ल्याउनु भयो? ए, यसको लागि त श्री ओम सप्लायर छँदैछ नि उत्तर बिहारी चोकमा। त्यहाँ त सिसा, प्लाई, रेडिमेड ढोका, चिटकनी, हत्ता, किला काँटी तथा किचन फिटिङको सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छन्। ए हो र, मेरो पनि घर सजावटका सामग्री ल्याउनु छ, म पनि उतै जान्थे। नम्बर चाहिँ कति होला भन्नु न? ल, नम्बर चाहिँ सबैले सुन्नु, 98 68 86 58 24 र 98 15 63 09 09। प्रोप्राइटर सुरेन्द्र खडायत। सम्पर्क श्री ओम सप्लायर्स, उत्तर बिहारी चोक कैलाली मोडेल स्कुल नजिक। साथै हाम्रो यहाँ सिसा, शिखर ब्रान्डका प्लाई र रेडिमेड ढोकाहरू, चिटकनी, हत्ता, किला काँटी तथा किचन फिटिङका सम्पूर्ण सामानहरू पाइन्छन्। एकपटक सेवाको मौका अवश्य दिनुहोला। दिनेश खबर अब विस्तारमा। धनगढीको बस पार्कमा एक होटलमा युवकको नग्न अवस्थामा सब फेला परेको छ। उपमहानगरपालिकाको वडा नम्बर 4 बस पार्क स्थित शिरपाल होटलको कोठा नम्बर 105 धनगढी वडा नम्बर 5 तारानगरका आदर्श भट्टको सब फेला परेको हो। भट्टको सब पूर्ण रूपमा नग्न अवस्थामा फेला परेको वडा प्रहरी कार्यालय धनगढीका प्रहरी निरीक्षक उकिल सिंहले बताउनुभयो। भट्टसँगै होटलको कोठामा रहेका धनगढीका दुईजनालाई पक्राउ गरिएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 4 उत्तर बेहेडीका यशपाल मल्ल र प्रकाश चौधरीलाई प्रहरीले गरेको हो। दुवैजना लागु औषध सेवनकर्ता रहेको प्रहरीले जनाएको छ। घटनास्थलको मुसुलका संकलन गरी अहिले सब पोस्टमार्टमका लागि सेतेन्चल अस्पतालमा लगिएको प्रहरी निरीक्षक सिंहले बताउनुभयो। उहाँका अनुसार मृतकको शरीरमा कुनै पनि किसिमका निलडाम भने देखिएका छैनन्। यद्यपि शंकास्पद अवस्थामा सब फेला परेकाले घटनाको अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। काठमाडौँमा बम भएको बम विस्फोटमा परि बझाङका एकजनाको मृत्यु भएको पुष्टि भएको छ। बझाङ जिल्ला जय पृथ्वी नगरपालिका वडा नम्बर 1 निवासी प्रजुल साईको बम विस्फोटमा मृत्यु भएको हो। साई प्रतिबन्धित चन्द समूहका प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटी भिटी इकाइका विद्यार्थी नेता हुन्। कक्षा 10 सम्मको अध्ययन
अध्ययन बझाङमै गरेका छाई उच्च शिक्षाका लागि काठमाडौँ छिरेका थिए। हिजो बैतडीको डोगडा केदारमा फेला परेका दुईवटा बम निष्क्रिय पारिएको छ। गाउँपालिकाको वडा नम्बर 3 सिरकोट स्थित महाकाली राजमार्गमा राखिएका दुईवटा बम निष्क्रिय पारिएको हो। बैतडी स्थित नेपाली सेनाको हनुमान ध्वज गुल्मको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। दुवै आइडी बमहरू रहेको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक रविन्द्र चन्दले जानकारी दिनुभयो। बम फेला परेको स्थानमा नेत्रविक्रम चन्द विप्लव समूहको युवा संगठनको नेपाल बन्द अपिलको पर्चा पनि भेटिएको हनुमान ध्वज गुल्मका क्याप्टेन देवेन्द्र बस्नेतले जानकारी दिनुभयो। यस्तै कैरालीमा वडा कार्यालय अगाडि भेटिएको वस्तु भने नक्कली भएको पुष्टि भएको छ। भ्रम सिर्जना गर्न उक्त वस्तु राखिएको जिल्ला प्रहरी कार्यालय कैरालीले जनाएको छ। जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 6 कार्यालय अगाडि बोरामा भिडिएको अवस्थामा शंकास्पद वस्तु फेला परेको देखेपछि सेनाको टोली डिस्पोजका लागि गएको थियो। सेनाको टोली पुगेपछि उक्त वस्तु नक्कली भएको र त्रास सिर्जना गर्न मात्रै राखिएको पाइएको हो। बोरामा 10 लिटरको ग्यालनमा पेट्रोल मात्र भेटिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक प्रकाश डाङ्गेले बताउनुभयो। डोटीको सेती नदीमा एकजना डुबेर बेपत्ता भएका छन्। डोटीको आदर्श गाउँपालिका वडा नम्बर 5 लामीखालका 45 वर्षीय पुष्कर सिंह सेती नदीमा डुबेर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। उहाँ युवा संघका तत्कालीन सेती अञ्चलका अध्यक्ष पनि रहेको जनाइएको छ। डोटीको गोपघाट नजिक सिंह मलामी गएका बेला नुहाउने क्रममा सेती नदीमा डुबेका हुन्। खोजीका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी घटनास्थल पुगेको डोटी प्रहरी प्रमुख एसपी विद्यानन्द माझीले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले अध्ययन अनुसन्धानका नाममा करोडौं बजेट खर्च गरिरहेको छ। मन्त्रालयले प्रदेशको उद्योग पर्यटन वन तथा वातावरणतर्फ विभिन्न किसिमका योजनामा अध्ययन अनुसन्धान र गुरुयोजना बनाउने नाममा करोडौं बजेट खर्च गरिरहेको हो। मन्त्रालयले निकटका व्यक्ति र संघ संस्थासँग गुपचुपमा सम्झौता गरेर सम्भाव्यता अध्ययनको नाममा रकम सिद्ध्याइरहेको छ। सम्भाव्यता अध्ययनका लागि सम्बन्धित क्षेत्रमा नगएर धनगढीमै बसेर प्रतिवेदन तयार गरी भुक्तानी लिने दिने काम पनि भइरहेको पनि आरोप लागेको छ। तर मन्त्रालयका सचिवले समेत यस विषयमा प्रतिक्रिया दिन अस्वीकार गरिरहनु भएको छ। सुनौ सहकर्मी जनक विष्टको यो सामग्री। आर्थिक वर्ष सकिने बेला बजेट खर्च गर्ने सटारोले छोएको सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले अध्ययन अनुसन्धान शीर्षकमा करोडौं बजेट खर्च गरिरहेको हो। मन्त्रालयले पर्यटन वन उद्योग वातावरण विज्ञान प्रविधि लगायतका क्षेत्रमा विभिन्न किसिमका अध्ययन तथा अनुसन्धानका योजना छनौट गरी करोडौं बजेट खर्च गरिरहेको हो। वन क्षेत्रका विभिन्न योजनामा अध्ययन अनुसन्धान गर्ने भन्दै 10 करोड 35 लाख बजेट विनियोजन गरेको मन्त्रालयले निकटका व्यक्ति र संघ संस्थासँग गुपचुप सम्झौता गरी बजेट खर्च गरिरहेको छ। स्रोतका अनुसार मन्त्रालयले उच्च मूल्यका जडीबुटीको अध्ययन अनुसन्धान प्रशोधन र निर्यात गरी पीपीपी मोडलमा उद्योग स्थापना गर्न खोटो संकलन सम्बन्धी अध्ययन, घाँसे मैदान व्यवस्थापन अध्ययन, वन वातावरण सम्बन्धी अध्ययन, जडीबुटीको बजारीकरण मूल्य श्रृङ्खलाको अध्ययनका लागि एउटै संस्थासँग 10 करोड 35 लाखमा सम्झौता गरेको छ। तर उक्त संस्थाले सम्बन्धित क्षेत्रमा नपुगेरै प्रतिवेदन तयार गरेर मन्त्रालयमा पेश गरेको दावी गरिएको छ। वन क्षेत्रको जस्तै गरी उद्योग तर्फ खनिजन्य पदार्थको अन्वेषण, सम्भाव्यता अध्ययन, ठूलो उद्योग स्थापनाको लागि अध्ययन तथा विस्तृत योजना तयारका लागि विनियोजन गरिएको 1.5 करोड बढी बजेट, पर्यटन तर्फ होमस्टे पहिचान, कञ्चनपुरमा भ्यू टावर निर्माणका लागि सम्भाव्यता अध्ययन, पर्यटन प्रोफाइल निर्माणमा 1.5 लाख बढी तथा मन्दिर निर्माणमा 16 करोड बजेट समेत निकटका व्यक्ति र संघ संस्था मार्फत कार्यान्वयन भइरहेको छ। यसै गरी मन्त्रालयले विज्ञान प्रविधि, वातावरण तथा जलवायु, उद्योग वाणिज्य तर्फ समेत सम्भाव्यता अध्ययन शीर्षकमै करोडौं बजेट सिद्ध्याउने सलखेल भइरहेको छ। मन्त्रालयले आर्थिक वर्ष सकिने बेला समेत निकटका व्यक्ति तथा संघ संस्थासँग सम्झौता गरी बजेट कुम्ल्याउने सलखेल गरेको स्रोतको दावी रहेको छ। तर यी आरोपहरूको विषयमा मन्त्रालयले भने प्रतिक्रिया समेत दिन मानेको छैन। प्रतिक्रिया माग्न मन्त्रालयमै पुग्दा सचिव मेघनाथ काफ्लेले समय उपलब्ध गराउन नसकिने दावी गर्नुभयो भने त्यसपछि पनि पटक पटक सम्पर्क गर्दा समेत काफ्लेले प्रतिक्रिया नै दिनु भएको छैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट धनगढी। दिनेश खबरमा अब एकैछिन ब्रेक पालो। हाम्रो
लागौ, बाल विवाह अन्त्य गरौ। नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय। डिटर्जेन्ट पाउडर लेमन र ज्यास्मिन फ्लेभरमा दिने छ ताजापन, सुगन्ध, बेजोड शक्तिको धुलाई र कपडाको सुरक्षा। सदैव ताजापन र मिठो वास्नाको लागि दिनेश सोप एन्ड हाउस होल्ड इन्डस्ट्रिज प्राइभेट लिमिटेड, कैलाली, नेपाल। ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग, सुदूरपश्चिम प्रदेश सरकार गठन भएपछि तेस्रो बजेट ल्याउने तयारीमा रहेको छ। सुदूरपश्चिम प्रदेशको विकासका लागि योजनाहरू छनौटको प्रक्रियामा छ। प्रदेश सभा सदस्यहरूले सरकारलाई योजनाहरू माग गरिरहेका छन्। आर्थिक वर्ष 2074-75 र 2075-76 योजना पहुँचका आधारमा खर्च भएको र उपलब्धि शून्य रहेको आरोप खेप्दै आएको प्रदेश सरकारले तेस्रो बजेटका योजना छनौट गर्दा पनि आयोग गठन हुन नसक्दा फेरि सोही समस्या दोहोरिने संकेत देखिएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। प्रदेश सरकार गठन भएको पहिलो वर्षका लागि 3 महिने बजेट ल्याउँदा र दोस्रो वर्ष पूर्ण बजेट ल्याउँदा पनि पहुँचकै भरमा योजना छनौट भयो। वन उत्पादन क्षेत्रमा प्रदेश सरकारले विकास बजेट खर्च गरेको आरोप पनि खेप्दै आएको छ। योजना आयोग नभएपछि प्रदेश सरकारले पहुँचको आधारमा योजनाहरू छनौट गर्दै आएको छ भने प्रदेश सरकारसँग दीर्घकालीन र अल्पकालीन योजना समेत रहेका छैनन्। आयोग नभएकै कारण बहुउपयोगी योजनाहरू छनौटमा प्रदेश सरकार चुकेको आरोप लाग्दै आएको छ। तेस्रो आर्थिक वर्ष शुरू हुँदा पनि प्रदेश योजना आयोग गठनको प्रक्रिया समेत शुरू भएको छैन। विकासीय योजनाहरूको बैङ्कको रूपमा रहने योजना आयोग नभएपछि आगामी आर्थिक वर्षका लागि पनि प्रदेशसभा सदस्यहरू योजना पार्न दौडधुप गर्दै आएका छन्। मैले 80 छलफल गरेर ल्याइसकेका छु र सम्बन्धित अड्डाहरूमा मैले पेस पनि गरिसकेका छु। त्यहाँ पब्लिकसँग, त्यसपछि प्रतिनिधिहरूसँग र विभिन्न पार्टीका मान्छेहरूसँग पनि छुटेका मान्छे जो थियो त्यसले मैले फोनबाट पनि सुझाव लिएर योजना समावेश गरेर हालेको छु। के कति पर्छ त्यो तय गर्न बाँकी छ। प्रदेश योजना आयोगले विभिन्न जिल्लाहरूबाट माग भइआएका योजनाहरूलाई सञ्चित गर्दै आवश्यकताका आधारमा योजना छनौट गर्नुपर्ने हुन्छ। विकासीय योजनाहरूको महत्व तथा प्रभावकारिताका बारेमा अध्ययन पनि योजना आयोगले गर्नुपर्ने हो। तर सुदूरपश्चिम प्रदेशमा योजना आयोग नभएकाले प्रदेशको विकास रणनीति पनि छैन। प्रदेशसभा सदस्यहरूले माग गर्दै आएका टुक्रे टाक्रे योजनाहरूमा सरकारले रकम विनियोजन गर्दै आएको छ। टुक्रे टाक्रे योजनाहरूमा सरकार भुलेको र प्रदेश गौरवका योजनाहरूमा सरकार चुकेको बताउनु नेपाली कंग्रेस सुदूरपश्चिम प्रदेशको संसदीय दलका नेता रणबहादुर रावल। यो सालको खर्च गर्नुपर्ने खर्च गर्नु भएन, त्यही पैसा लिएर क्यारी ओभर भएर अर्को साल जाने हो। त्यसका यी कुराहरूले गर्दा अहिलेको सरकार वास्तवमा धेरै कुरामा अलबल छ, किनभने सरकारका मान्छेहरू अब उद्घाटनमा व्यस्त छन्, सरकारका मान्छेहरू जुन यताउतामा व्यस्त छन्, तर जुन खास टेबलमा गर्नुपर्ने मन्त्रीहरूले काममा त्यति नगरेको जस्तो अनुभव भएको छ। र योजनाको सन्दर्भमा अहिलेसम्म योजना आयोग नबन्नु पनि एउटा चाहिँ यो साल त बिग्रियो, अर्को साल पनि अब त्यही अवस्था आयो, फेरि अर्को साल त्यही अवस्था आयो भने मलाई लाग्छ यो प्रदेशमा यो प्रदेशको उन्नति प्रगति र समृद्धिमा यसले टेवा पुर्याउँदै जस्तो लाग्छ। आर्थिक वर्ष 2075-76 योजना छनौटमा प्रदेश सभा सदस्यहरूलाई पनि भ्याइ नभ्याइ छ। निर्वाचन क्षेत्रमा योजना पार्न उनीहरू मन्त्रालयहरूमा दैनिक धाउने गरेका छन्। निर्वाचन क्षेत्रबाट माग भइआएका विकासका योजनाहरूमा फाइलहरू बोक्दै उनीहरू मन्त्रालयहरूमा धाइरहेका हुन्। तर प्रदेश सभा सदस्यहरूले कार्यकर्ता खुसी पार्न धेरै योजनाहरू माग गर्दै आएका छन्। सुदूरपश्चिम प्रदेशका 9 जिल्लाबाट माग भइआएका योजनाहरूलाई सञ्चित राख्ने सरकारसँग षड्यन्त्रको भने अभाव रहेको छ। यता आर्थिक मामिला तथा योजना मन्त्री झपड बहादुर बोहराको भनाइ यस्तो छ। योजना त अहिले बन्द बन्छ होइन, अलिकति समय लाग्ला, हामी पनि यो बजेटमा व्यस्त भएको कारणले गर्दाखेरि सबै कार्यक्रम सँगसँगै आइरहेछन्। अब योजना आयोग बन्नलाई प्रक्रियामा जानलाई समय त लाग्छ नि त, त्यसले गर्दाखेरि यिनीहरूलाई अब अर्को आर्थिक स्वर काम हुने गरेर हामी बढाउँछौँ। आर्थिक मामिला तथा योजना मन्त्रालयको पनि हो नि त, मिनिस्टर प्लानिङ पनि हो नि त हाम्रो मन्त्रालय, त्यसले गर्दाखेरि हामी सँगै नै छ होइन, गरिरहेछौँ। अब नेक्स्ट फिस्कल इयरबाट त्यो आयोगलाई चाहिँ गर्छौँ भन्ने किसिमले जान्न चाहेको छ सरकारले होइन। दिनेश एफएम 93.8 मेगाहर्ट्जका लागि कमल साउद, धनगढी।
सुदूरपश्चिममा पर्यटकीय गन्तव्य छनौटमै भएको त्रुटिले अहिले आएको बजेटमा पनि अनियमितता भइरहेको प्रदेशवासीले आरोप लगाएका छन्। सुदूरपश्चिममा राजनीतिक आडमा तोकिएका 10 पर्यटकीय गन्तव्यका लागि आएको 5 करोड बजेटमा अनियमितता हुन थालेपछि प्रदेशवासीले यस्तो बताएका हुन्। प्रत्येक पर्यटकीय गन्तव्यका लागि संघीय सरकारले पठाएको 50-50 लाखमा अहिले पर्यटन प्रवर्धनका योजना भन्दा पनि कार्यकर्ता पोस्ने कार्य भइरहेको छ। बजेटको अख्तियारी स्थानीय त सरकारलाई दिइएपछि पर्यटन प्रवर्धनका नाममा विभिन्न समुदायका मन्दिर र पोखरी निर्माण भइरहेका छन्। संघीय सरकारले नै 10 पर्यटकीय गन्तव्य तोक्दा पहुँचको भरमा तोकेपछि अहिले आएर स्थानीय सरकारले बजेटको दुरुपयोग गरिरहेको आरोप लागेको हो। सुनौ यसै विषयमा तयार पारिएको श्रोता प्रतिक्रिया। प्रेम नाम भएका व्यक्तिले लेख्नु भएको छ, सुदूरपश्चिमका नेताहरू नै भ्रष्टाचारमा लिप्त भएपछि के गर्नु अनि कसरी सम्भव होला पर्यटन मार्फत समृद्ध प्रदेश। यादव शर्माले अहिले 2/3 सरकारलाई जे गर्दानी हुन्छ लागेको छ, त्यसैले यस्तो अनियमितता भइरहेको होला भनेर लेख्नु भएको छ। धनसिंह कठायतले कानोदेशको अन्धा राजाको राज भनेर लेख्नु भएको छ। जनक साउदले लेख्नु भएको छ, एउटा कुरा बाहेक सबैमा अनियमितता छ, अनियमितता चाहिँ नियमित नै हुन्छ हाम्रो नेपालमा। विवेकानन्द पाण्डेले यसको भण्डाफोर गर्नुपर्छ भनेर लेख्नु भएको छ। वीरेन्द्र राणाले अरू कामै छैन बजेट पचाउनु बाहेक भनेर लेख्नु भएको छ। कृष्ण बहादुर महराले लेख्नु भएको छ, गन्तव्यको छनौट र विकास भन्दा 50 लाख कसरी कुम्ल्याउने कुरामा बढी ध्यान गएको मैले पनि पाए। रवि अधिकारीले लेख्नु भएको छ, जनतालाई भनेर छुट्याएको छ र बोरा चामलको पनि अनियमितता हुने देशमा पैसाको त के कुरा। करुणाकर उप्रेतीले सबै देश खाइसकेको अवस्थामा त्यो त कुनै ठुलो कुरा होइन भनेर लेख्नु भएको छ। रमेश अवस्थीले सुरुमा पर्यटकीय गन्तव्य तोक्नेमा अनियमितता भएको छ, नेताहरूले आफ्नो समुदाय मन्दिरलाई पर्यटकीय गन्तव्यमा राखेपछि त्यसका लागि आएको बजेट सदुपयोग हुने त कुरै भएन नि भनेर लेख्नु भएको छ। केपी रेग्मीको विचार यस्तो छ, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू प्रदेशमा पाइँदैन, सुदूरपश्चिम प्रदेशमै हो छुट। र रामप्रसाद चौधरीको विचार यस्तो छ, यो सबै पर्यटकीय गन्तव्य तोक्दा भएको मनोमानीको कारण हो। पर्यटकीय गन्तव्य साँच्चीकै गन्तव्य तोकिएको भए अहिले अनियमितताको कुराले चाहिँ चर्चा पाउने थिएन। तपाईँ पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाईँ आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 0914102010 फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्सक्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईँका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। दैनिक खबरमा फेरि पनि के छन् ब्रेकको पालो। हार्दिक आमन्त्रण, यस क्षेत्रकै पवित्र धार्मिक स्थल बेहेडा बाबा मन्दिर परिसरमा यही मिति 2076 जेठ 28 गतेदेखि असार 2 गतेसम्म गंगा दशहरा मेला सञ्चालन हुँदैछ। जय शिव शंकर जय भालेश्वर, आयौ हामी दर्शन गर्न, जय जय परमेश्वर। मेलाका आकर्षण, डुङ्गा खियाएर महादेव तालमा रहेको गंगा माताको दर्शन गर्न सकिने, कारवाला मौटका कुवा, स्वदेशी र विदेशी सामानहरू किन्न सकिने, 120 फिट झुलाको मजा लिन सकिने, ब्रेक डान्स, स्विमिङ पुल, सुपको लोक संस्कृतिलाई जगेर्ना गर्नका लागि प्रतियोगितात्मक र प्रतिस्पर्धात्मक कार्यक्रम र उचित पुरस्कारको व्यवस्था। साथै मेला अवधिभर स्टल राखी व्यापार गर्न चाहनेहरूले यथाशीघ्र सम्पर्क राख्नुहोला। आयोजक श्री बेहेडा बाबा गंगा दशहरा मेला महोत्सव समिति 2076 धनगढी 16 रामपुर, सम्पर्क नम्बर 9848672272 र 9848472726। ओहो मास्टर दाई, घर निर्माण गरेको त धेरै भइसक्यो, तर झ्याल ढोका चाहिँ अहिलेसम्म पनि लगाएको छैनौ त। ए भाइ, बसेरै कुरा गरौँ न। अब झ्याल ढोकाका लागि धेरै पसल त धाए, तर मन पर्दो र भर पर्दो पसल भने पाइन। हे मास्टर दाई, पनि चटकपुरमा रहेको दीपक ट्रेडिङ हाउस छँदैछ नि।
हाम्रो यहाँ झ्याल ढोकाका लागि चाहिने अल्मुनियमका प्रोफाइल हार्डवेयर सामग्री साथै स्टिल हार्डवेयर तथा एसीटी पार्टिसन र ग्लाजिङ होलसेल मूल्यमा पाइन्छ। सम्पर्क दीपक ट्रेडिङ हाउस, धनगढी 4 चटकपुर, माया मेट्रो हस्पिटलको पूर्वपट्टि, प्रोप्राइटर दीपक पन्त र हेमराज भट्ट। 091-417-354, 98-61-63-86-59 र 98-00-63-65-59। कर्मचारी आवश्यकता सम्बन्धी सूचना। एलायन्स इन्टरनेसनल मोडेल स्कुलमा निम्न माध्यमिक तहको गणित विज्ञान शिक्षकको आवश्यकता परेको हुनाले इच्छुक नेपाली नागरिकले तपसिल बमोजिमको कागज पत्र ल्याई दरखास्तका लागि आह्वान गरिन्छ। शैक्षिक योग्यता कम्तीमा आइएससी वा सोसरह। छनौटको किसिम कक्षा अवलोकन तथा मौखिक अन्तर्वार्ता। तलब आकर्षक। सम्पर्क एलायन्स इन्टरनेसनल मोडेल स्कुल, धनगढ 2 बैया बेहडी, कैलाली। प्रिन्सिपल टीएन ढकाल। सम्पर्क 98-58-421-966, 98-48-58-3603, 091-522-435 र 525-678। ब्रेकपछि दिनेशका वर्मा पुनः स्वागत छ। अब बाँकी प्रसंग। स्थानीय र प्रदेश सरकारलाई आगामी आर्थिक वर्ष 2076-77 लागि योजनाको चट्टारो लागिरहेका बेला धनगढीवासीले भने रोजगारीका अवसर सृजना हुने क्षेत्रमा लगानी गर्न माग गरेका छन्। बेरोजगारीकै कारणले गर्दा लाखौं युवाहरू विदेश पलायन भइरहेकाले स्थानीय स्तरमा रहेका स्रोत साधनको पहिचान गरी रोजगारीका अवसर सृजना हुने क्षेत्रमा लगानी बढाउन माग गरिएको हो। रोजगारीकै लागि युवा जनशक्ति विदेश पलायन हुन बाध्यता भए पनि रोजगारी सृजना गर्नतर्फ सरोकारवाला निकायले इच्छा शक्ति नै नदेखाएको आरोप लागेको छ। आगामी वर्षमा विनियोजन गरेको बजेट पारदर्शी तथा प्रभावकारी तरिकाले कार्यान्वयन गर्न समेत माग गरिएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट। धनगढी उपमहानगरपालिकालाई आर्थिक वर्ष 2076-77 लागि योजना छनौट गर्ने चटारो लागिरहेका बेला धनगढीवासीले भने रोजगारीका अवसर सृजना हुने क्षेत्रमा लगानी गर्न माग गरेका हुन्। स्थानीय स्तरमा पर्याप्त मात्रामा रोजगारीका अवसरहरू नहुँदा रोजगारीकै लागि भारत तथा तेस्रो मुलुक जानुपर्ने बाध्यता रहेको छ। देश परिवर्तनको रूपमा हेरिएका युवाहरू विदेश पलायन हुन थालेपछि युवालाई स्वदेशमा रोक्नकै लागि पनि रोजगारीका अवसरहरू सृजना गर्न माग गरिएको हो। धनगढीका स्थानीय ललित बहादुर ठकुराठी। युवाहरूलाई बेरोजगारीको त्यो भारततिर जान्छन् त्यो प्रति रोक लगाउनु पर्यो, अनि त्यस्तो ठाउँमा पैसाहरू यो लगाउनु पर्यो रोजगारीको लागि। युवाहरूलाई विदेशतिर जानु भन्दा रोक्नु पर्यो। पढाइका साथमा राम्रो रोजगारीका लागि ट्रेनिङहरू दिएको, त्यो ट्रेनिङ दिए अनुसारले जबहरू पनि दिनु पर्यो, अनुसन्धान गर्नु पर्यो। तालिम गरेर त्यतिकै छोडिदिनु भएन कि त्यो तालिम गरेको कुनै कामतिर लाग्नु पर्यो। स्थानीय सरकार गठन भएको 2 वर्ष हुँदै लाग्दा पनि स्थानीय स्तरमा रहेका स्रोत साधनको पहिचान समेत नभएकाले स्रोत साधनको पहिचान गरी सो क्षेत्रमा लगानी गर्नुपर्ने सुझाव धनगढीवासीको छ। यस अघिका वर्ष समेत स्वरोजगारको क्षेत्रमा आत्मनिर्भर बनाउनको लागि बजेट विनियोजन गरी विभिन्न तालिमहरू सञ्चालन गरेको भए पनि त्यसको उपलब्धि प्राय शून्य जस्तै देखिएकाले आगामी आर्थिक वर्षमा सञ्चालन गरिने यस्ता तालिम पारदर्शी र प्रभावकारी हुनुपर्ने माग पनि स्थानीयको छ। स्थानीय पदम बहादुर बोहरा। काम उनीहरूले पनि गर्न सकेनन् जस्तो हामीलाई लाग्छ, किनभने 25-30 जनाले ट्रेनिङ दियो भने त्यसमा 5% पनि काम पाएको, रोजगारीको अवस्था पाएको छैन। भत्ता र सत्ताका लागि भएको जस्तै काम उनीहरूले पनि गरे, औचर्य त सीमित भएको हामीले बुझेका छौँ होइन। अब चाहिँ गर्दाखेरि के हो भने अब जनताले धेरै दिन पर्खिने सक्ने अवस्था रहेन, अब यथार्थमा जति जे हुन्छ त्यो नै काम हुनुपर्छ भन्ने हो। अब बजेट सुधारेर अब कमसेकम पनि ध्यान के दिइदिनुपर्छ भने 10 जनालाई रोजगारी दिनु छ भने 10 जनाले काम गर्न सक्छ, कम भए पनि ठिक छ, 100% नै गर्नु जरुरी छैन, 10% पनि काम पाउँछ भने 10% सीमित राख्नु पर्यो। भौतिक पूर्वाधारका योजना सञ्चालन गर्दा केही हकमा रोजगारी र आर्थिक गतिविधि हुने भए पनि त्यो दीर्घकालीन नहुने हुँदा युवा स्वरोजगार तथा उद्यमशीलता सम्बन्धी तालिम सञ्चालन गरी स्थानीय नागरिकलाई आत्मनिर्भर बनाउन देखिएको छ। गत विगतका वर्षहरूमा सञ्चालन गरिएका स्वरोजगारका तालिमहरू औपचारिकतामै सीमित भएकाले आगामी आर्थिक वर्षमा तालिम सञ्चालन गरिसकेपछि रोजगारीको ग्यारेन्टी समेत लिनुपर्ने सुझाव नगरवासीको छ। तर धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरेको भनाई यस्तो छ। रोजगारीको अवसर भनेको वास्तवमा हाम्रो जुन भौतिक पूर्वाधारका योजना हुन्छ त्यसमा पनि रोजगारीको अवसर हुन्छ, त्यसमा लेबरहरू लाग्छन्, त्यसमा पनि विभिन्न उपकरणहरू हुन्छ, त्यसमा पनि हाम्रो आर्थिक गतिविधि त्यसमा पनि हुन्छ। र त्यसका साथसाथै अन्य चाहिँ हामीले धेरै चाहिँ निम्न वर्गको मान्छेहरू जो पढाइ लेखाइमा पनि गर्न सक्नु भएको छैन, उहाँहरूको जीवन स्तरहरू काट्नको लागि विभिन्न किसिमको शिक्षित तालिमहरू पनि दिन्छौँ र उद्यमशीलतामा पनि केही उहाँहरूलाई हामी सहयोग गर्छौँ। त्यस्तो किसिमको योजनाहरू पनि हामी तर्फ गर्न सक्छौँ। दिनेश FM 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
बाँकी खबर संविधान निर्माणमा उल्लेखनीय योगदान पुग्याएको भन्दै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लोकेन्द्रबहादुर चन्द सहित सुदूरपश्चिमका 86 जना पूर्व र वर्तमान सांसदहरूलाई सरकारले सम्मानित गर्ने भएको छ। गणतन्त्र दिवसको अवसर पारेर सरकारले जेठ 16 गते पूर्व प्रधानमन्त्री देउवा सन्त लगायतका सांसदहरूलाई संविधान सभा पदकबाट विभूषित गर्न लागेको हो। विभूषित हुनेमा पूर्व मन्त्री भीमबहादुर रावल, लेखराज भट्ट, रमेश लेखक, वीरबहादुर बलायर, रामजनम चौधरी, गौरीशंकर चौधरी, जनकराज चौधरी, नारायण प्रकाश साउद, नरबहादुर चन्द, दामोदर भण्डारी, दीर्घराज भाट, मोहन सिंह राठौर सहित अहिलेका सांसदहरू समेत रहेका छन्। संविधान सभा पदक पाउनेहरूमा 2064 र 2070 सालमा प्रत्यक्ष तथा समानुपातिकबाट सांसदमा निर्वाचित भएकाहरू रहेका छन्। नेपाल प्रेस युनियन 28 स्थापना दिवसको अवसरमा धनगढ़ीमा भएको कार्यक्रममा युनियनसँग आबद्ध संचारकर्मीहरूले पेशागत हकितका लागि लड्ने बताएका छन्। सोमबार धनगढ़ीमा प्रेस युनियन कैलाली शाखाले आयोजना गरेको कार्यक्रममा उपस्थित संचारकर्मीहरूले यति बेला सरकारले ल्याउन लागेको मीडिया काउन्सिल विधेयकका विरूद्ध सबैले एकजुट भएर अगाडि बढ्नुपर्ने धारणा राखेका हुन्। प्रदेशसभा सदस्य डिलीराज पन्तको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा प्रेस युनियन कैलालीका अध्यक्ष श्रवण देउवाको अध्यक्षमा भएको हो। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम पहिलो खेलमै पराजित भएको छ। सशस्त्र प्रहरी बलको एपिएफ क्लबले सुदूरपश्चिम प्रदेशलाई 3 विकेटले पराजित गरेको हो। सुदूरपश्चिमले दिएको 126 रनको लक्ष्य एपिएफले 34.4 ओभरमा 7 विकेट गुमाएर भेटाएको थियो। एपिएफका कप्तान प्रतिभास कोटाले नट आउट 32 रन जोड्दै टोलीलाई जित दिलाएका थिए। यस्तै शरद भेस्वाकरले 26, सन्दीप जोराले 22, सुमित महर्जनले 15 र प्रदीप बैरीले 10 रन जोडे। सुदूरपश्चिमका विनोद लामाले 3 तथा शेर मल्लले 2 विकेट लिए। यसअघि त्रिवेणी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 37.1 ओभरमा सबै विकेट गुमाएर 125 रन मात्र बनाउन सकेको थियो। सुदूरपश्चिमका लागि लोकेश बमले सर्वाधिक 30 रन जोडे भने विपिन रावलले 21, खड्क बोहराले 19 र रोशन अधिकारीले 16 रन बनाए। सुदूरपश्चिमका खड्क बोहरा, रोशन अधिकारी, शेर मल्ल, नरेन्द्र साउद र विनोद लामा रनआउट भएका थिए। एपिएफका अविनाश बोहराले 2 तथा प्रतिभास कोटा, शरद भेस्वाकर र भुवन कार्कीले समान 1-1 विकेट लिएका थिए। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशको वन मन्त्रालय अध्ययन अनुसन्धानका नाममा करोडौं बजेट खर्च गर्दै उपभोक्ता समिति र निकटका संघ संस्थासँग गुपचुपमा सम्झौता, धनगढीमै बसेर अध्ययन प्रतिवेदन तयार भइरहेको आरोप। सुदूरपश्चिममा पर्यटकीय गन्तव्य छनौटमै भएको त्रुटिले अहिले आएको बजेटमा पनि अनियमितता भइरहेको प्रदेशवासीको आरोप। बजेट सदुपयोग नहुँदा पर्यटन प्रवर्धन हुनेमा आशंका। तेस्रो पटक बजेट ल्याउने तयारीमा जुटेको सुदूरपश्चिम प्रदेश सरकारले योजना आयोग गठन गर्न सकेन। प्रदेशमा विकास रणनीतिको समेत अभाव, फेरि पनि पहुँचको भरमा योजना छनौट हुने संकेत। आगामी आर्थिक वर्षमा स्वदेशमै रोजगारीका अवसर सृजना हुने क्षेत्रमा लगानी गर्न उपमहानगरलाई धनगढीवासीको माग। स्थानीय स्तरमा रहेका स्रोत साधनको पहिचान गरी युवा जनशक्तिलाई स्वदेशमै रोक्न आग्रह। र धनगढी बस पार्कको एक होटलमा युवकको नग्न अवस्थामा सब फेला, हत्याको आशंकामा सँगै रहेका 2 जना पक्राउ। काठमाडौँमा भएको बम विस्फोटमा बझाङका 1 जनाको मृत्यु भएको पुष्टि। देश दिनेश खबरका साथमा मेडलाइन तपाईसँगै जीवनमा अघि बढ्दै लम्की एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै दिनेश खबर .com पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु सन्द र नवराज पनेर बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।